दर्शकवृन्द नमस्कार। हामी कोभिड विशेष कार्यक्रममा छौं। कोभिड विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियान अन्तर्गत हामीले यस विषयमा चर्चा गर्दै आइरहेका छौं। दर्शकवृन्द, सरकारले माघ 14 गतेदेखि देशभर कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। 7वटै प्रदेश, 62 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रमा पहिलो चरणको खोप अभियान सञ्चालन भइरहेको छ। अभियान अन्तर्गत 4,30,000 जनालाई खोप लगाउने लक्ष्य पनि राखेको छ। दर्शकवृन्द, हामी यो अभियान अन्तर्गत कोरोना खोपको प्रभावकारिता के रहेको छ र बाँकी खोप ल्याउने तयारी प्रक्रिया के कस्तो रहेको छ, यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्न लागिरहेका छौं। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। यसैगरी हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन तथा जनस्वास्थ्यविद डाक्टर मुन्नीराज छेत्री। सुरुमा मैले डाक्टर जागेश्वर गौतम सरलाई स्वागत गर्न चाहे। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। अहिले हामीले प्रायोरिटी लिस्ट तयार गरेको छौँ हैन। नेपाल सरकार मन्त्री परिषदले प्रायोरिटीको लिस्ट चाहिँ पहिले हामीलाई दिइसकेको छ। हामी चाहिँ अब नयाँ खोप चाहिँ किनेर ल्याएर प्रायोरिटीमा परेको व्यक्तिहरूलाई लगाउने हामी तयारी गर्दैछौँ। हजुर, त्यो भनेको 4वटा क्राइटेरिया छ। एउटा त्यो खोप चाहिँ एप्रुभड भएको हुनु पर्यो, WHO टिक्यू अथवा SRA भन्छ, स्ट्रिन्जेन्ट रेगुलेटरी अथोरिटीबाट पास भएको, सम्बन्धित देशमा लगाएको र रिलेटिभली चाहिँ कस्ट इफेक्टिभ प्राइस अनि हामीलाई चाहिने जति डोज उपलब्ध हुन सक्ने र सकभर 2 to 8 डिग्री सेन्टिग्रेडमा स्टोर गर्न सकिने खालको खोपलाई हामीले ल्याउने भनेर त्यो चाहिँ डाइरेक्टिभ हामीले पाइसकेका छौँ। र त्यसैको आधारमा खोप सेलेक्सन गर्ने हो र हामीले चाहिँ खोपको कम्पनीहरूसँग चाहिँ पत्राचार गरेको छौँ र सरकारले पनि कूटनैतिक नोट पठाएर त्यसको एन्सरहरू पनि आइसकेको छ खोप उत्पादक राष्ट्रहरूसँग र त्यसैको आधारमा हामी छिटै नै अब खोप ल्याउनका लागि हाम्रो प्रक्रिया चाहिँ सुचारू छ। केही दिनमा तपाईले खुसीको खबर सुन्नुहुन्छ होला। हजुर डाक्टर साहब, पक्कै पनि यो नेपालीहरूको लागि खुसीको कुरा हो। यसभन्दा अगाडि कोरोना खोप अन्तर्राष्ट्रिय स्तरमा आइरहँदाखेरि नेपालमा कहिले आउँछ भन्ने एक प्रकारको जनमानसमा चासो पनि रहेको थियो। तथापि पनि अब यहाँहरूको प्रक्रिया त होलान्, समय हेर्दाखेरि यहाँ आम सर्वसाधारणले कहिलेसम्म पाइन्छ जस्तो अवधि कतिको हुन्छ, यसमा केही भन्न सकिन्छ? अब यस्तो कुरा हो, अहिले संसारभरि नै खोपको आवश्यकता छ हैन। 200 भन्दा बढी राष्ट्रहरूले खोप लगाउने खोप किन्न खोजिरहेको छन्। यो कमोडिटी एकदमै कम चाहिँ उत्पादन भएको छ हैन। त्यसो भएको भएर एकैचोटि सबै मान्छेलाई ल्याएर खोप लगाउने भन्ने कुरा चाहिँ त्यति फिजिबल हुँदैन होला। त्यसो भएर कम्तीमा पनि 20% जनसङ्ख्या, त्यो भनेको फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सफाइकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायत अब अहिले हामीले कभर गर्न नसकेको सुरक्षाकर्मीहरू, धेरै भिडभाडमा काम गर्नुपर्ने, मालपोत यस्तो ठाउँ, ब्याङ्क यस्तो ठाउँमा काम गर्ने मान्छेहरूको लागि प्रायोरिटीमा राखेर अनि त्यसपछि 55 वर्षभन्दा बढी उमेर भएका मान्छेहरूलाई पनि लगाउने गरी 20% जनसङ्ख्यालाई खोप लगाउनको लागि चाहिँ हामी, तपाईँले सुन्नु पनि भयो होला, सम्माननीय प्रधानमन्त्रीज्यूले हामी 3 महिनाभित्रै यो जनसङ्ख्यालाई चाहिँ हामी खोप चाहिँ लगाउँछौँ भनेर कमिटमेन्ट दिनुभएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि त्यही किसिमले तयारी गरिरहेको छ। हजुर, प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा जोड्नु पर्दाखेरि उहाँले चाहिँ 3 महिनाभित्र आम सर्वसाधारणलाई मिल्ने गरी उपलब्ध गराउने कुराहरू त बताइ नै राख्नु भएको छ। तर यता चाहिँ चरणबद्ध रूपमा खोप नेपालमा ल्याउँदा चाहिँ समय धेरै लाग्ने भनेर जनस्वास्थ्य विज्ञहरूको पनि भनाइरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? अब खोप यस्तो हुन्छ, तपाईँले कुनै सामान किन्न खोज्नुहुन्छ भने त्यो सामान बजारमा प्रोडक्सन भएर आएको छ कि छैन। तपाईलाई एउटा इक्जाम्पल म दिन्छु। तपाईँले कुनै टोयोटाको कार चढ्ने विचार गर्नुभयो भने त्यो कार जापानमा भन्दा बित्तिकै त नेपालमा चढ्न पाइँदैन होला। त्यसको लागि त तयारी चाहिन्छ होला, ल्याउनु पर्छ होला। र भने जस्तै यो चाहिँ तयारीहरू हामीले गरिरहेका छौँ
र तयारी गर्दै गर्दै एकैचोटि सबैलाई ल्याउने होइन, हजुर प्रायोरिटाइज गर्दै गर्दै बजारमा उपलब्ध खोप लिएर आउने हो। त्यस किसिमले हामीले तयारी गरेको छौँ। जनस्वास्थ्य विज्ञले पनि उहाँलाई पनि थाहा छ हजुर खोप नबनिकन पाइँदैन भन्ने, त उहाँलाई पनि थाहा छ नि। र नेपालले यसको बावजुद पनि यो अहिले चाहिँ 10 लाख डोज खोप कम्तीमा 4,60,70,000लाई त पक्का लगाउन पुग्छ यसले। त्यो पनि त सोचे भन्दा छिटै आएको छ नि। त्यो पोजिटिभली लिनु पर्यो कुरालाई भन्छु म। हजुर जस्तो अहिले जुन नेपालमा खोप ल्याइएको छ यो त भारतबाट अनुदान स्वरूप पाएको खोप हो। जस्तो खोपकै कुरा गर्दाखेरि विभिन्न राष्ट्रले अमेरिका, चीन जस्ता ठुल्ठुला राष्ट्रहरूले पनि उत्पादन गरिरहेका छन्। अब हामीले ल्याउने खोप चाहिँ भारतबाट ल्याउने हो कि अन्य राष्ट्रबाट ल्याउने हो? मैले तपाईँको प्रश्नको उत्तर अगाडि पनि दिइसकेँ होइन, किनभने 4वटा क्राइटेरिया पुरा गरेको खोप हामीले ल्याउने भनेका छौँ। त्यो खोप चाहिँ जहाँबाट पनि हुनसक्छ, अहिले लगाइरहेकै खोप कन्टिन्यू पनि हुनसक्छ, अर्को खोप पनि हुनसक्छ। डाक्टर साहब अहिले जुन यो खोप लगाइरहेको छ नि यसको प्रभावकारिता चाहिँ कस्तो देखिएको छ? फिडब्याकहरू कस्तो आइरहेको छ? अहिले त फ्रन्टलाइनहरूमा बसेकाहरूलाई लगाइरहेको छ, यो प्रतिक्रिया कस्तो आइरहेको छ? अब यसले कति प्रतिशतमा काम गर्छ भन्ने कुरा त यसको फेज 3 ट्रायल कम्प्लिट भएको छ होइन। यसमा 70% भन्दा बढी मान्छेहरूलाई यसले काम गर्छ, 70 देखि 90% मान्छेहरूलाई काम गर्छ भन्ने आएको छ रिजल्ट। अब त्यो कुरा अरू चाहिँ हामीले हेर्न बाँकी छ, त्यो पार्ट चाहिँ अहिले भन्न सकिँदैन। जहाँसम्म खोप लगाउँदाखेरि हुने समस्याहरूको बारेमा कुरा छ, माइनर सिम्पटम्सहरू ज्वरो आउने, अलि एलर्जी हुने, चाहिँ वकवक लाग्ने सामान्य समस्याहरू चाहिँ देखिन सक्छन्, केही देखिएका छन्। र सिरियस खालको एडभर्स इफेक्ट केही पनि देखिएको छैन। त्यसो भएर हामीले अहिले स्वास्थ्यकर्मी, सफाइकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, केयर होममा बस्ने मान्छेहरू, जेलमा बस्ने बन्दीहरूलाई लगाइरहेछौँ। यसमा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ बहुत पोजिटिभ सकारात्मक आएको छ। हजुर पक्कै पनि डाक्टर साहब, तर यहाँले सकारात्मक कुरा गरिरहँदा सामान्य लक्षण मात्रै देखिन्छ भनिरहँदा जुन मान्छेहरूमा एक किसिमको खोप आयो भन्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमा हामीले हेर्दाखेरि चाहिँ त्यहाँ मानिसहरूको मृत्यु भएको कुराहरू पनि छ, विभिन्न किसिमका अफवाह फैलाइएको कुराहरू पनि छ। तथापि पनि यो सामान्य किसिमका समस्या मात्रै हुने हो भनेर विश्वास चाहिँ यहाँले कसरी दिलाउने आम जनतालाई? अब यसरी बुझ्नुपर्छ, खोप नलगाएको दिन पनि त मान्छेहरूको डेथ समाजमा भइरहेको हुन्छ नि होइन। हार्ट एट्याक भएर अरू केही समस्या भएर मान्छेहरूको मृत्यु भएको हुन्छ। त्यो मृत्यु हुने क्षणमा त्यही दिन खोप लगाइयो भने खोपले मृत्यु भयो कि भनेर मान्छेले शङ्का गर्न चाहिँ मिल्यो, तर त्यो वास्तविकता त्यस्तो होइन। र खोप नलगाएको बेला पनि त मान्छेको निधन भइरहेछ नि। त्यसो भएर त्यसलाई खोपसँग जोडेर हेर्नु हुँदैन। खोपको कारणले त्यस्तो सिरियस केही पनि भएको छैन। यो सामान्य जुन समस्या भनेको चाहिँ कस्तो खालको समस्या हो? सामान्य वकवक लाग्ने, ज्वरो आउने, कसैलाई डाबर आउने, त्यस्तो चाहिँ हुनसक्छ। हजुर डाक्टर साहब, अनि यो जुन खोपको विषयमा कस्ताले लगाउने कस्ताले नलगाउने भनेर जुन क्राइटेरिया छ नि, यो चाहिँ यो विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न। यो खोप चाहिँ गर्भवतीले लगाउनु हुँदैन, 2 वर्षभन्दा सानो बच्चा भएको ल्याक्टेटिङ मदरले लगाउनु हुँदैन, 18 वर्षभन्दा मुनिका उमेरकाले लगाउनु हुँदैन। र पहिला चाहिँ उपचार गर्दा, स्वास्थ्य उपचार गर्दा सिरियस एलर्जी, एनाफाइल्याक्टिक सक भन्छौँ हामी, त्यस्तो भएको मान्छेहरूले लगाउनु हुँदैन, नभए अरूले चाहिँ लगाउन मिल्छ। हजुर डाक्टर साहब, पक्कै पनि यो खोप आइसकेपछि हामी आम जनमानसमा निकै नै चासोको विषय पनि रहेको छ होइन। तथापि हामीले विभिन्न राष्ट्रबाट लिएर आउँदाखेरि ती राष्ट्रको र हाम्रो नेपालको अवस्था भनौँ न, वातावरण या लगाउनेहरू सबै एउटै हुन्छ कि यो फरक हुन्छ? यो सिचुएसन अनुसार फरक हुन्छ, कस्तो हुन्छ डाक्टर साहब? यो सामान्य फरक हुन सक्छ, तर यो फेज 3 ट्रायल गर्दाखेरि विभिन्न पपुलेसनमा ट्रायल गरिएको हुन्छ। हजुर यो कति प्रभावकारी छ, कति सिम्पटमहरू देखिन्छ, कति समस्या हुन सक्छ भनेर हेरिएको हुन्छ ट्रायलकै बेलामा, अध्ययनकै बेलामा। त्यसो भएको भएर अलिअलि फरक तपाईँले भनेको कुरा हुन सक्छ, तर
ड्रास्टिकल्ली धेरै फरक चाहिँ हुँदैन। हजुर, जस्तै भारतबाट ल्याएको कोभिसिल्ड र भनौँ न अर्को अन्तर्राष्ट्रिय कम्पनीले बनाएको बायोएनटेकले बनाएकोमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ? यस्तो कुरा हो, त्यो खोप कुन जातको हो त्यसमा भर पर्छ। प्रोटिन बेस हो कि भाइरस भेक्टर बेस हो कि अथवा चाहिँ आरएनए बेस हो, त्यसका किसिम किसिम हुन्छन्, जात हुन्छ त्यसको। त्यो अनुसारको इफिकेसी पनि, सिम्पटम पनि र त्यसबाट हुने सामान्य अवांछित घटनाहरू पनि फरक फरकका हुन्छन्। खोप भनेको सबै एकै खालको होइन, होइन? कार भनेको सबै एकै खालको होइन नि। डिफ्रेन्ट कम्पनीले डिफ्रेन्ट कार प्रोडक्सन गर्छन् भने जस्तै खोप पनि भिन्दा भिन्दै खालको हुन्छ। तर बेसिक कुरा के हो भने गाडीको काम मान्छेलाई बोकेर हिँड्ने हो, होइन? भने जस्तै खोपको काम रोगको विरुद्धमा लड्ने शक्ति दिने हो, एन्टिबडीहरू प्रोडक्सन गर्ने हो। त्यसो भएर त्यसको तौर तरिकाहरू चाहिँ बनाउने फरक हुन सक्छन्। त्यसले गर्दा त्यसको इफेक्टिभनेस, प्रभावकारिता फरक हुन सक्छ। तर काम चाहिँ रोगको विरुद्धमा लड्ने शक्ति दिनु नै हो फरक फरक खोपको। यसरी बुझ्नुपर्ने हुन्छ। हजुर डाक्टर साहब, जस्तो अग्रस्थानमा काम गर्ने स्वास्थ्यकर्मी, सरसफाइ कर्मीहरूले भ्याक्सिन लगाइरहँदा सबैजनाले लगाउनु भएको हो कि यो पनि यहाँहरूको अवस्था हेरेर लगाइएको, कस्तो हो यो? यस्तो कुरा हो, हामीले सबैको लागि व्यवस्था गरेका छ। हजुर, यो खोप भन्ने कुरा स्वेच्छाले लगाउने हो, हजुर, कर गरेर बाध्य पारेर लगाउने होइन। यसको महत्त्व बुझ्ने, फ्रन्टलाइनमा काम गर्ने सबैले लगाउँछन्। अब कसैले लगाएनन् भने पनि हामी जोड गरेर चाहिँ लगाउँदैनौँ, किन स्वास्थ्य सुरक्षा त उहाँको हुने हो नि। त्यसो भएर हामी उहाँहरूलाई चाहिँ यसको फाइदा बताउँछौँ। लगाइरहनु भएको छ, चाहने जतिले लगाउनुहुन्छ। जसले अहिले लगाउनु भएन पछि जनरल पपुलेसनले लगाउने बेलामा लगाउनु होला। र कसैले म लगाउँदिनँ भने पनि त्यो चाहिँ बाध्यकारी छैन। जुन यो खोप हामी ल्याउँछौँ नि डाक्टर साहब, यो खोपको भण्डारण क्षमता चाहिँ कस्तो रहेको छ हाम्रो मुलुकमा? 2 to 8 डिग्रीको टेम्परेचरमा भण्डारण गर्ने क्षमता हामीसँग यथेष्ट छ। किनभने त्यस्तो खोप हामीले नेपालमा लगाइरहेको छौँ। नेपालले इम्युनाइजेसनमा चाहिँ धेरै काम गरेको छ। कतिपय देशहरूले नेपालबाट सिकेका छन्। त्यसो भएर साउथ एसियामा नेपाल चाहिँ खोपको लागि चाहिँ नामुद नै हो। एकदम व्यवस्थित खोप अभियान छ हाम्रो नेपालमा। इम्युनाइजेसनको कभरेज पनि एकदमै राम्रो छ, 85-90% कभरेज छ। त्यसो भएर खोप 2 to 8 डिग्रीको खोप राख्दा हामीलाई केही पनि समस्या छैन। जहाँसम्म -20 को हो त्यसको पनि सहरमा हामी व्यवस्थापन गर्न सक्छौँ। -70, -80 को खोप चाहिँ हामीलाई हाम्रो भण्डारण क्षमता पेरिफेरीमा छैन। त्यसो भएर त्यस्तो खोप ल्याउनु पर्यो भने त्यस्तो खोप चाहिँ सहरमा मात्रै युज गर्न सकिन्छ। अच्छा डाक्टर साहब, जुन हामीले अहिले खोप आयात गर्ने या खरिद गर्ने प्रक्रियामा छौँ नि, यो खोप अब आउँदाखेरि चाहिँ सबै नेपालीहरूलाई एकैचोटि पुग्ने गरेर ल्याउने हो कि यो प्रक्रियागत रूपमा थोरै थोरै ल्याउने हो? अब या भनौँ न अहिले हामीले जुन खरिद गरेको खोप चाहिँ कति मात्रामा चाहिँ ल्याउन खोजिएको हो? तपाईँको प्रश्नको उत्तर मैले अगाडि नै दिइसकेँ। हजुर हजुर, फेरि पनि भन्न चाहन्छु, एकैचोटि खोप ल्याउने कुरा न तपाईँले ल्याउन पाउनुहुन्छ न त्यो खोप उपलब्ध छ। त्यसरी हरेक दिन प्रोडक्सन भइरहेछ। त्यसलाई चाहिँ हामीले चाहिँ प्राथमिकताका आधारमा थोरै थोरै एमाउन्ट ल्याउँदै गरी लगाउनुपर्छ। एकैचोटि सबै पपुलेसनलाई ल्याउन जरुरी छैन, एकै दिन लगाउने होइन। त्यसो भएर प्रायोरिटीको 20% पपुलेसनलाई लगाउन पुग्ने खोप भयो भने हामीलाई सुरुमा चाहिँ पुग्छ। त्यसपछि चाहिँ कोभ्याक्स फेसिलिटी छ, गाभी र WHO ले मिलेर बनाएको एउटा फेसिलिटी हो। त्यो फेसिलिटीबाट 20% आउँदैछ। त्यो गरेर हामीले 20% किनेर ल्याउँछौँ। कोभ्याक्स फेसिलिटीबाट आउने पनि सब्सिडाइज रेटमा किन्ने नै हो। यो दुई तरिकाले खोप ल्याएपछि हामीलाई 40%लाई पुग्छ। त्यो 40%लाई पुग्दै अनि अरू व्यवस्थापन हामी गर्छौँ। हजुर डाक्टर साहब, अहिले जुन पक्कै पनि हामी खोप अभियान विशेष कार्यक्रममै रहेका छौँ, तर हामीले खोप मात्रै ल्याइरहँदाखेरि सरकारले अन्य विकल्पमा पनि खोज्ने कि खोप मात्रै समस्याको समाधान हो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? हामीले धेरै पहिलेदेखि भनेका छौँ, कोभिड-19 को रोकथामको लागि चाहिँ गर्नुपर्ने जनस्वास्थ्यका मापदण्ड फलो गर्ने हो। भिडभाडमा नजाने, मास्क लगाउने, 2 मिटरको दूरी कायम गर्ने, हात धुने, सेनिटाइज गर्ने, यो कुरा चाहिँ खोप लगाइसकेपछि पनि गर्नुपर्ने हुन्छ।
किनभने खोप चाहिँ 100% प्रभावकारी हुँदैन। त्यसो भएर त्यो काम गरिराख्नुपर्छ। त्यस कारणले चाहिँ यो पछि पनि हामीले यो काम गरिराख्नुपर्ने हो। पक्कै पनि यहाँहरूले खरिद गरेर ल्याएको खोप छ नि, अहिले आम सर्वसाधारणहरूलाई हामीले यो निःशुल्क लाउने पाउनुपर्ने हो कि पैसा तिरेर लाउनु पर्ने हो भनेर एक किसिमको यो दुविधा पनि देखिएको छ, यो चासोको विषय पनि रहेको छ। यस विषयमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न। यो खोप निःशुल्क हुन्छ, हामीले ल्याएर सरकारले किनेर ल्याउँछ, निःशुल्क लगाउँछ जनतालाई। हजुर, अहिले डाक्टर साहब पछिल्लो समय यो कोभिड-19 को बिरामीहरू अलिक कम देखिएको जस्तो देखिएको छ। यो कम परीक्षण गरेर देखिएको हो कि साँच्चीकै कम भएको हो या नागरिक आफै सचेत भएर कम देखिएको हो? नागरिक सचेत भएर कम भएको छ। अहिले कोभिड-19 को इन्फेक्सनको दर घटेको छ। हजुर, पहिला चाहिँ 25-30% थियो भने अहिले चाहिँ 4-5-6% छ संक्रमणको दर। घटेको छ, संख्या पनि घटेको छ, दर पनि घटेको छ। अस्पतालमा भर्ना भएर बस्ने बिरामीको संख्या पनि घटेको छ, अहिले कम भएको छ। तर कम भए पनि हाम्रो जोखिम चाहिँ कम भएको छैन। जो साल नेपालमा जम्मा 1 जना व्यक्ति संक्रमित हुनुहुन्थ्यो भने अहिले करिब 3000 मान्छे संक्रमित हुनुहुन्छ। जहिले पनि यो संख्या बढ्न सक्छ। हजुर डाक्टर साहब, जस्तै यो सरकारले लिएर आएको कोभिड खोपले जुन गर्दाखेरि मानिसहरूमा अहिले अलिकति हल्ला पनि फैलिएको छ। यहाँले पनि अघि पनि कुरा गरिसक्नु भएको छ, बान्ता हुने, रिङ्गाटा हुने यस्तो भयो भने चाहिँ सरकारले फ्रीमा उपचार गरिदिने भनेर पनि भनिएको छ। यो लिङ्क चाहिँ कसरी जाने, सरकार समक्ष या हस्पिटल समक्ष चाहिँ कसरी जाने यस्तो भयो भने? हेर्नुहोस्, खोप लगाउँदाखेरि कसैलाई समस्या भयो भने नेपाल सरकारले निःशुल्क रूपमा उपचार गर्छ। हजुर, ठुलो लक्षणहरू देखिएको छैन, ठुलो लक्षणहरू केही देखिएछ नदेखियोस् हामी चाहन्छौँ। त्यस्तो लक्षण देखिएछ भने पनि त्यसको उपचार निःशुल्क हुन्छ। डाक्टर साहब, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा फेरि पनि जोडिसक्नु भएको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन तथा जनस्वास्थ्यविद डाक्टर मुनिराज छेत्री। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, सम्पूर्णलाई नमस्कार। हाम्रो जागेश्वर गौतम डाक्टर साहबलाई पनि नमस्कार। हस् डाक्टर साहब, अहिले हामी कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियानमा छौँ। यो खोप अहिले फ्रन्टलाइनरमा बसेर काम गर्नेहरूलाई लगाइरहेको अवस्था छ। यो खोपको प्रभावकारिता चाहिँ के पाउनु भएको छ? यहाँले अलिकति प्रश्न पारिदिनुहोस् न। अब यो हाम्रो माघको 14 गतेदेखि जुन हाम्रो फ्रन्टलाइन वर्करहरूको लागि भनेर स्वास्थ्य कर्मी र सरसफाइका कर्मचारीलाई हामीले जुन लगाइएकोमा मैले पनि 14 गते नै लगाएँ। अनि अब यसको प्रभावकारिताको कुरा चाहिँ के छ भन्दा हामी सबैलाई थाहा छ यसको 2 डोज लाउनु पर्छ। पहिलो डोज लगाइसकेपछि 21 देखि 28 दिनको बिचमा अर्को डोज पनि लाउनु पर्छ। पूर्ण प्रभावकारिता आउनको लागि त 2 डोजै लाउनु पर्छ। तै पनि 1 डोजले पनि हामीलाई चाहिँ केही हदसम्म चाहिँ त्यसको चाहिँ प्रभावकारिता चाहिँ आउँछ भन्ने आशा गरेका छौँ। हजुर डाक्टर साहब, अहिले जस्तो यहाँहरूले त निष्क्रिय तरिकाले खोप लगाइराख्नु भएको अवस्था पनि छ, तथापि पनि आम सर्वसाधारणमा एक किसिमको डर छ, लगाउने या नलगाउने भन्ने किसिमको जनमानसमा एउटा भनौँ न मानसिकता पनि देखिएको छ। यसलाई चाहिँ कसरी चिरफार गर्ने, कसरी प्रश्न पार्ने? यो लगाउन हुन्छ कि हुँदैन, या कस्ता व्यक्तिले लाउन हुन्छ, कस्ता व्यक्तिले लाउन हुँदैन, के छ अवस्था यसको? धन्यवाद, यो एकदम राम्रो प्रश्न हो। अब यसमा दुईटा कुराबाट हेर्नुपर्छ। अब हाम्रो शङ्का गर्ने बानी त हामी सबैको छँदै छ, र अर्को एउटा कुरा के भने जुनै पनि औषधिले केही न केही साइड इफेक्टहरू चाहिँ हुन्छ। कहिलेकाहीँ हामीलाई भिटामिन खाँदाखेरि पनि हुन्छ। अब यो खोप त फेरि नयाँ किसिमको आएको, हाम्रो देशमा पनि नयाँ आएको, संसारमा पनि नयाँ आएको, त्यो कारणले जनमानसमा चाहिँ यसको अलिअलि शङ्का हुनु एकदम स्वाभाविकै हो। र तर त्यसको आत्तिनु पर्ने कुरा चाहिँ किन छैन भनेर भन्दाखेरि म तपाईँलाई एउटा डेटा दिउँ। जनवरी 19मा 2021 को जनवरी 19मा एउटा रिकर्ड आएको थियो, एउटा डेटा थियो। त्यसमा चाहिँ 3,81,000 मान्छेलाई लगाएको खोप मध्ये दिल्लीमा इन्डियामा 3,81,000 खोप लगाउँदाखेरि जम्मा 580 जना मान्छेलाई चाहिँ साइड इफेक्टहरू आयो भन्ने किसिमको कुरा छ। अब अलिअलि साइड इफेक्टहरू, अलिअलि ज्वरो आउने, जिउ दुख्ने, इन्जेक्सन लगाएको ठाउँमा दुख्ने कुराहरू त त्यो कुरा छँदैछ। तर कसै मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि यसको चाहिँ मेजर साइड इफेक्टहरू, इभन एनाफाइलेक्टिक सकहरू पनि भएको चाहिँ देखिन्छ। तर त्यसमा चाहिँ हामीले प्रिकसन लिनुपर्छ, कस्तो मान्छेलाई लाउने, कस्तो मान्छेलाई नलाउने भन्ने कुराहरू इन्जेक्सन लाउनुभन्दा अगाडि नै पहिला नै काउन्सिलिङ गरेका हुन्छ। यसको स्क्रिनिङ पनि गरेको हुन्छ।
हजुर डाक्टर साहब जनमानसले खोप लाउन डराउनु चाहिँ नि हुँदैन, म चाहिँ नि त्यही अनुरोध गर्छु। हजुर डाक्टर साहब म फेरि पनि आउनेछु। अहिलेको लागि फेरि पनि मैले डाक्टर जागेश्वर गौतम सरसँग नै प्रश्न सोध्न चाहे। अहिले जस्तो यहाँहरूले सल्लाह सुझाव दिइराख्नु भएको हुन्छ सार्वजनिक ठाउँमा भिडभाड नगर्न, हो हल्ला जुलुस सभा नगर्न भनिरहँदा पनि सरकारकै पदाधिकारीहरूले भनौँ न राजनीतिक कर्मीहरूले यहाँहरूको जुन सल्लाह सुझावहरू चाहिँ नमानिरहेको अवस्था पनि रहेको छ। यसले संक्रमण फैलिने डर चाहिँ कतिको देख्नुहुन्छ यहाँले? अब हामीले भनिरहेका छौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरुबाटै भनिरहेको छ। हजुर आज पनि म फेरि भन्न चाहन्छु, जुलुस गर्नु, भिडभाड गर्नु यो चाहिँ कोभिड-19 को संक्रमणलाई बढाउनु हो। कुनै पनि नाममा भिडभाड गर्नु हुँदैन, भिडभाडमा जानु हुँदैन र जनस्वास्थ्यका मापदण्डहरू चाहिँ फलो नगर्ने गर्नु हुँदैन। यसले चाहिँ कोभिड-19 को संक्रमणलाई बढाउँछ। डाक्टर साहब मैले फेरि पनि हाम्रो डाक्टर मुनिराज छेत्री डाक्टर सरसँग नै प्रश्न सोध्न चाहे। पछिल्लो समय जुन कोभिड-19 विरुद्धको खोप आयो नि, जनमानसमा एक किसिमको यहाँले पनि अघि भनिसक्नुभयो डर नमान्न, त्रास नमान्न, निसङ्कुचताका साथ लगाउन भनिरहँदा अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि पनि अलिकति मानसिकतामा मैले यहाँलाई भने सङ्कुचन पैदा भएको छ, मानिसहरूको मृत्यु भएको अवस्था पनि रहेको छ। त्यही खोपहरू चाहिँ नेपालमा ल्याइराख्दाखेरि यो साइड इफेक्टहरू देखिन्छ कि देखिँदैन? कुनै पनि चिजको यो भ्याक्सिनको कोभिड-19 को भ्याक्सिनको मात्रै होइन, कुनै पनि चिजको मैले अघि नै यहाँलाई निवेदन गरेँ, भिटामिन खाँदाखेरि पनि साइड इफेक्ट हुने सम्भावनाहरू हुन्छ। हजुर तर अब साइड इफेक्ट हुने सम्भावना भए तापनि हामीले चाहिँ के गर्नु पर्यो भने केमा फाइदा बढी छ, केमा चाहिँ नोक्सान बढी छ भन्ने कुराहरू भयो। अब सबभन्दा ठुलो कुरा चाहिँ मान्छेको ज्यान बचाउनको लागि भ्याक्सिन लाउन जरुरी नै छ। अब त्यस कारणले गर्दा भ्याक्सिन लाउनुभन्दा अगाडि हामी स्क्रिनिङ गरेर र काउन्सिलिङ गरेर लगाउने चलन छ। यो रोग लागेको मान्छे, एलर्जी भएको मान्छेहरू, जस्तो अब गर्भवती महिलाहरू, अब गर्भाधान गर्ने प्लान गरेको मान्छेहरू, दुध खुवाउँदै गरेको मान्छेहरू, यिनीहरूले चाहिँ खुवाउनु हुँदैन, के अरे सुई लाउनु हुँदैन, के अरे भ्याक्सिन लाउनु हुँदैन। र अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि कुनै पनि प्रकारको के अरे एलर्जिक रियाक्सनहरू काउन्सिलिङ गरेका छन्। त्यसो गर्दा गर्दै पनि सर्वसाधारण मान्छेले लाउँदाखेरि पनि माइनर साइड इफेक्टहरू देखिएको छ। त्यो शङ्का लाग्नु स्वाभाविक कुरा हो, तर के हो भने हामीले चाहिँ कति रिस्क लिने भन्ने कुराहरू भयो। अहिले हामीले चाहिँ एकदम ठुलो प्रतीक्षा गरेर बल्ल बल्ल यो भ्याक्सिन हाम्रो स्वास्थ्य मन्त्रालय, नेपाल सरकार सबैको चाहिँ एकदम अथक प्रयासबाट चाहिँ यो आएको छ। यो आएको कुरालाई चाहिँ अहिले चाहिँ हामी धेरै शङ्का गरेर बस्नुभन्दा पनि भ्याक्सिन चाहिँ लाउनु पर्छ भन्ने मेरो चाहिँ धारणा चाहिँ त्यो छ। हजुर डाक्टर साहब मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे। जस्तो हामीले जुन कोभिड-19 विरुद्धको भ्याक्सिन लगाएका हुन्छौँ नि, यो लगाइसकेपछि कोरोना लाग्दैन भन्ने हुन्छ कि यसको समयावधि पनि हुन्छ? अब यसलाई दुई प्रकारले कुरा गर्नु पर्यो। यो 100% ग्यारेन्टी भन्ने कुरा चाहिँ केही पनि हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने यो इन्क्रिज रिस्कबाट चाहिँ नि हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिक्रिज रिस्कमा चाहिँ जान्छौँ। सम्भावना चाहिँ कम हुन्छ। अब लाग्ने सम्भावना चाहिँ कम हुन्छ, तर लाग्दैन भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। जस्तो एउटा उदाहरण दिउँ, यो दादुराको खोप लगाएको मान्छेलाई पनि दादुरा त हुन्छ नि, हुँदैन भन्ने कुरा होइन। भए पनि त्यो चाहिँ के हुन्छ भने अलिकति माइल्ड किसिमको चाहिँ हुन्छ। शरीरमा एक प्रकारको चाहिँ त्यो रोग विरुद्ध लड्ने एन्टिबडीहरू निस्किसकेका हुन्छ। केही गरी त्यो भाइरस आयो भने, त्यो कीटाणु आयो भने पनि त्यसले चाहिँ त्यसलाई के गर्छ भन्दाखेरि अलि निस्तेज पार्छ र त्यसको चाहिँ सम्भावना, त्यसको चाहिँ सिभिरिटी, कडापन चाहिँ के हुन्छ, कम हुन्छ। हुँदैन भन्न चाहिँ सकिँदैन। भनेपछि सचेत नागरिक सचेत चाहिँ हुन आवश्यक रहेको। हजुर भ्याक्सिन भने चाहिँ नि के हो भनेर भन्दाखेरि भ्याक्सिन लगाएर मलाई रोगै लाग्दैन, मैले जे गरे नै हुन्छ। अघि यहाँले प्रश्न गर्नुभएको थियो सभा जुलुस, आम सभा, भिडभाड कहाँ गर्ने भनेर भन्न चाहिँ हुँदैन। हामीले चाहिँ जुन हाम्रो चाहिँ जनस्वास्थ्यको मापदण्डहरू जस्तो फिजिकल डिस्टेन्सिङको कुराहरू, मास्क लाउने कुराहरू, सेनिटाइजेसनको कुराहरू, यो कुरालाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। अनि जुन त्यो हाम्रो 2 मिटरको दूरी भनेर हामीले जुन भनिराखेका छौँ त्यसलाई पनि कायम गर्नुपर्छ। यो चाहिँ भ्याक्सिन भनेको चाहिँ एउटा एडिसनल कुरा मात्रै हो। भ्याक्सिन चाहिँ रामबाणै चाहिँ होइन।
यसरी अथवा चाहिँ यो बुलेट प्रुफ ज्याकेट चाहिँ होइन भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। डाक्टर साहब, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि फेरि पनि मैले डाक्टर जागेश्वर गौतम सरसँग नै प्रश्न सोध्न चाहेँ। डाक्टर साहब, अहिले जुन कोभिड-19 विरुद्धको खोप त आइसकेको छ, यही अवस्थामा अहिले नयाँ प्रजातिको कोरोना भाइरस पनि देखा पर्यो है भनेर जुन नेपालमा पनि भनेर भनिएको छ, यो अवस्थामा यो खोपले काम गर्छ कि गर्दैन, या अर्कै खोप हुन्छ? यो अहिलेसम्मको अध्ययन अनुसार यही खोपले काम गर्छ भन्ने छ। अब यो नयाँ प्रजाति भए पनि यो कोभिड-19 नै हो। हजुर, यो कोभिड-19 कै नयाँ प्रजाति हो। हजुर, जसरी मान्छेहरूमा चाहिँ आनुवंशिक परिवर्तन हुन हजारौं वर्ष लाग्छ भने भाइरसको आनुवंशिक परिवर्तन चाहिँ डेजमा, आवरमा हुन्छ। त्यसो भएर संसारभरि कति खालका नयाँ भाइरस बन्यो होला नि यो बिचमा? हजुर, प्रजाति यसका। त्यसो भएर त्यसको बचाउनुभन्दा पनि जनस्वास्थ्यका मापदण्डहरू फलो गर्ने र भ्याक्सिन लगाउने गर्यो भने बच्न सकिन्छ। जात कुन आयो भन्ने कुरा धेरै महत्त्वपूर्ण छैन। अहिले जुन देखिरहेको कोरोना भाइरस र जुन नयाँ प्रजातिको कोरोना भाइरस भनेको छ, यसको लक्षण चाहिँ एउटै हुन्छ कि या हामीले कसरी छुट्याउने? छुट्याउन सकिँदैन, लक्षणले यो छुट्याउन सकिँदैन। हजुर, कुन जातको हो भन्नलाई त्यो भाइरसको चाहिँ के अरे कोभिड-19 को टेस्ट गर्दा पोजिटिभ आयो भने त्यसको जिन सिक्वेन्सिङ गरेर मात्रै पत्ता लाग्छ। हामी जस्तो युकेबाट आएका हामीले 6 जना मान्छेमा पोजिटिभ दिएकोमा 3 जनाको जिन सिक्वेन्सिङ गरेका थियौँ। त्यो चाहिँ बेलायतमा अहिले नयाँ भेटिएको भाइरस नै हो भन्ने कुरा कन्फर्म भयो। त्यसले हाम्रो उपचारलाई, त्यो हामी चाहिँ पथपरहेजमा बस्नलाई, जनस्वास्थ्यका मापदण्ड फलो गर्नलाई त्यो जातले केही पनि फरक पार्दैन। हजुर डाक्टर साहब, म फेरि पनि आउनेछु। अहिलेको लागि मैले डाक्टर छेत्रीसँग सरसँग प्रश्न सोध्न चाहेँ। पछिल्लो समय नेपालमा अन्य राष्ट्रको तुलनामा नेपालमा कोरोना भाइरसको सङ्ख्या पनि निकै नै कम रहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामी निकै सुरक्षित छौँ जस्तो पनि फिल छ। यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? यसलाई यो प्रकारले हेरौँ, अब हामी ठ्याक्कै सुरक्षितै छौँ अरूको कम्पेरिजनमा भनेर भन्नलाई चाहिँ नि अलिकति नमिल्ने नै अवस्था हो है। अब सुरक्षित त हामी छौँ। अब अहिले हेर्दाखेरि चाहिँ नि जुन कोरोना भाइरसको केसहरू देखिएको कारणले गर्दाखेरि अलिकति हामी चाहिँ सुरक्षित छौँ कि जस्तो लागिरहेका छौँ, तर हामी खतरा मुक्त नै भएको चाहिँ छैनौँ। त्यस कारणले हामीले अहिले के बुझ्नुपर्छ भनेर भन्दाखेरि दुई प्रकारको कुरा हो। एउटा त हामी पहिलाको भन्दा अलिकति सचेत पनि भयौँ है, र अर्को कुरा अलिकति लापरवाही पनि भएकै छौँ। त्यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। र अर्को कुरा के भने हाम्रो जुन त्यो टेस्ट पहिलाको भन्दा अलिकति कम नै भएको छ, त्यसले गर्दाखेरि पनि अलिकति कम देखिएको हो। तर के हो भनेर भन्दाखेरि हामी कम रिस्कमा त छौँ, तर पूर्ण के अरे चाहिँ खतराभन्दा बाहिर चाहिँ छैनौँ। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कार्यहरू चाहिँ अहिले न्यू नर्मल लाइफ भनेर भने जस्तै अब अहिले चाहिँ यो न्यू नर्मल लाइफमा चाहिँ हामीले अपनाउनु पर्ने सावधानहरू चाहिँ त्यत्तिकै रूपमा नै अपनाउनुपर्छ, नत्र भने हामी कुनै दिन पनि खतरामा पर्न सक्छौँ। र अर्को अघि हाम्रो जागेश्वर डाक्टर साहबले भनिसक्नुभयो, नयाँ प्रजातिहरू पनि आएका छन्। अब त्यो नयाँ प्रजाति हो कि पुरानो प्रजाति हो भनेर हामीले छुट्याउन पनि सकिँदैन। त्यसको चाहिँ एकदम टेस्ट गरेर मात्रै, जिन सिक्वेन्सिङ गरेर मात्रै हामीले थाहा पाउनु पर्ने भएको कारणले गर्दाखेरि हामी खतरामुक्त छैनौँ। हामी चाहिँ सतर्कता चाहिँ हाम्रो चाहिँ जनस्वास्थ्यको मापदण्डहरू चाहिँ पुरै रूपमा नै अपनाउनुपर्छ। म चाहिँ तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक अपिल गर्छु कि यहाँहरूले अहिले कम जस्तो देखिए तापनि लापरवाही नगर्नुहोस्, आफ्नै जनस्वास्थ्यको मापदण्डहरू पुरै अपनाउनुहोस् भन्ने मेरो अनुरोध छ। डाक्टर साहब, यो नयाँ प्रजातिको जुन कोरोना भाइरसबाट चाहिँ डराउनु पर्ने अवस्था चाहिँ कतिको रहेको छ? अलिकति डेन्जर छ भनेर पनि भनिएको अवस्था छ। यो निकै नै पुरानो भाइरसभन्दा अहिले यो भाइरस चाहिँ निकै नै धेरै डेन्जर रहेको कुरा पनि भइरहेको अवस्था छ। अब यसलाई दुई प्रकारले बुझ्नुपर्छ। दुई प्रकारले बुझ्नुपर्छ भन्दाखेरि हाम्रो सम्पूर्ण तयारी चाहिँ नि पुरानो टाइपको भाइरसको लागि तयार गऱ्यौँ। अब अहिले नयाँ किसिमको आइसकेपछि चाहिँ नि के हो भने हाम्रो पूर्ण तयारी पनि त्यो पनि भएको छैन। र अर्को एउटा कुरा यसैमा जोड्नुपर्ने कुरा चाहिँ नि म यहाँलाई के अनुरोध गर्छु भनेर भन्दाखेरि खतरा भनेर भनेको चाहिँ के हुन्छ भने कसैको लक्षण एकदम कडा हुन्छ किसिमको हुन्छ, त्यसको चाहिँ नि केस फ्याटालिटी रेट अथवा चाहिँ मान्छे मार्ने
दर चाहिँ नि अलिकति बढी हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी अलिकति सतर्कता हुनुपर्छ। र अर्को कुरा चाहिँ नि जुन हाम्रो युकेबाट आएको दाजुभाइहरूमा जुन हाम्रो फेला पर्यो त्यो परिसकेपछि हामी पनि एकदम त्रासमा छौँ। तर त्यो त्रास भनेर हामी चाहिँ एकदम हिम्मत हार्न हुँदैन। हामी चाहिँ आफ्नो चाहिँ सतर्कता अपनाएर गयो भने हामी चाहिँ आशा गरौँ हामी चाहिँ त्यसलाई चाहिँ पराजय गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। हजुर, मैले फेरि पनि डाक्टर जागेश्वर गौतम सरसँग नै प्रश्न सोध्न चाहे। पछिल्लो समय कोभिड-19 को विरुद्धमा जुन यहाँहरूले जति सचेतना फैलाउनु भएको छ यो चाहिँ अलिकति कम हुँदै गइरहेको अवस्था पनि छ। यहाँले खासै ध्यान नदिनु भएको हो कि कसरी हेर्न सकिन्छ? सचेतनाका हामी पुरा काम गरिरहेका छौँ। हाम्रो इफोर्ट मेहनत पटक्कै कम भएको छैन। हजुर, हामी काम गरिरहेका छौँ यसमा। त्यसो भएर त तपाईँलाई मैले भनौँ कोभिड-19 को निदान र उपचारमा नेपालले बेस्ट रिजल्ट हासिल गरेको छ। इभिडेन्सहरूले त्यो कुरा भनिरहेको छ। अहिलेसम्म टोटल हिसाब गर्दाखेरि हाम्रो पपुलेसनको 1% पनि सङ्क्रमण भएको छैन। नम्बर 1। नम्बर 2, हाम्रोमा मृत्यु दर चाहिँ एकदमै कम छ, 0.7। मृत्यु हुनु राम्रो होइन, तर कम्पेयर गर्नु पर्यो, गोल्ड टु गोल्ड कम्पेयर गर्नुपर्ने हुन्छ। तेस्रो कुरा, हामी कहाँ जति मान्छेहरूको निधन भएको छ 98% चाहिँ अस्पतालमा भएको छ। त्यसको मतलब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एक्सेस नपाएर अस्पताल नपाएर निधन भएको छैन। त्यसो भएको हुनाले नेपालले चाहिँ बेस्ट रिजल्ट ल्याएको छ। अन्तर्राष्ट्रिय रूपमा यसलाई धेरै राम्रो मूल्याङ्कन गरेर हेरिएको छ र नेपालमा त धेरै मान्छेलाई थाहा पनि छैन। तपाईँ बेसीमा बसेर हेर्नुभयो भने धेरै टाढासम्म देख्न सक्नुहुन्न। देशभित्र बसेर हेर्दा धेरै टाढा देखिँदैन। तपाईँ टाकुरामा बसेर हेर्नुभयो भने धेरै टाढासम्म देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँले कम्पेयर गर्नुभयो अरू देशहरूसँग भने नेपालको जस्तो इन्कम भएका देशहरूको दाँजोमा नेपालले वान अफ द बेस्ट रिजल्ट हासिल गरेको छ। त्यो चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इफोर्टले मात्रै भएको होइन। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जहाँ घना बस्तीमा बस्नुहुन्छ उहाँहरूले जनस्वास्थ्यका मापदण्ड फलो गरिदिनु भयो, मास्क लगाइदिनु भयो, दूरी कायम गर्नुभयो। त्यसले गर्दा कम भएको हामी सबैले गरेको कामको इफोर्ट हो। तपाईँहरूको जस्तो सञ्चार माध्यमहरूले पनि यसको लागि सुसूचित गरिदिनु भयो र राम्रो रिजल्ट आएको छ, राम्रोसँग काम भएको छ। यो काम अझ कन्टिन्यू हुनुपर्छ र त्यसको लागि हामी सबैले मेहनत गर्नुपर्छ। हजुर, डाक्टर साहब म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि डाक्टर छेत्री सरसँग नै प्रश्न सोध्न चाहे। डाक्टर साहब, यो कोरोना खोप आइसकेपछि आम मानिसहरूमा पनि अलिकति हेलचेक्राइ देखिएको कि खोप आइहाल्यो सभा सम्मेलन जुलुस भएर के भयो त भन्ने जुन एक किसिमले राजनीतिक कर्मीहरूले नै आम सभाहरू गरेको पनि देखिएको छ। अलिकति हेलचेक्राइ बढेको छ। यहाँ जस्तो जनस्वास्थ्यविद पनि हुनुहुन्छ, सल्लाह सुझाव के रहेको छ? हामी कसरी सचेत हुन्छौँ, कसरी सुरक्षित हुन्छौँ, या यस्तो सभा सम्मेलनले चाहिँ कस्तो असर पार्छ दीर्घकालीन रूपमा? हजुर, धन्यवाद। अब खास कुरा के हो भने कोरोनाको खोप आइसकेपछि जनमानसमा खुसी आउनु एकदम स्वाभाविक हो, त्यो आएकै छ। तर मैले अघि नै निवेदन के गरेँ भने यो खोप चाहिँ नि खोप लाउँदैमा अथवा चाहिँ खोप आउँदैमा चाहिँ हामीलाई रोग लाग्दैन भन्ने कुराहरू चाहिँ नि होइन। र अब अहिले हाम्रो पहिलो प्राथमिकता चाहिँ के छ भन्दाखेरि स्वास्थ्य कर्मीहरू र सरसफाइमा काम गर्ने कर्मचारीहरूलाई पहिलो भनेर भनिरहेको छ। तर विश्वको डेटाहरू हेर्दाखेरि अब हामीले के देख्छौँ भनेर भन्दाखेरि जब यो कोरोनाको कारणले गर्दा मृत्यु हुनेको सङ्ख्याहरू चाहिँ नि एकदम इल्डरली पपुलेसनमा बढी देखिराखेको छ। र हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू, सरसफाइको कर्मचारीहरू यिनीहरू भनेको चाहिँ के छन् भनेर भन्दा तपाईँको 40 वर्षसम्म उमेर अथवा 40-45 वर्षसम्मको उमेरका मान्छेहरू चाहिँ बढी छन्। त्यसले गर्दा मैले यहाँलाई भन्न खोजेको कुरा के हो भनेर भन्दाखेरि अब यो स्वास्थ्य कर्मी, सरसफाइको कर्मचारीहरूलाई मात्रै भन्ने होइन, यो चाहिँ हामीले चाहिँ सम्पूर्ण जनमानसलाई यो खोप दिने व्यवस्था चाहिँ गर्नुपर्छ। अब पहिलो प्रायोरिटी
प्रायोरिटी भन्ने कुरा त यो छँदैछ। अब यो हाम्रो पनि कति बाध्यताहरू होला, तर के भने हामीले चाहिँ तुरुन्त जनमानसमा यो खोप पुर्याउनु पर्छ, नम्बर 1। नम्बर 2 कुरा तपाईँले सोधेको प्रश्न चाहिँ के हो भने हेल्थ चेकरै चाहिँ नि अलिक महिनादेखि, खोप पाउनुभन्दा अलिक महिनादेखि नै अब हामी युज टु भइसक्यौँ। यो भने केही पनि होइन भन्ने जस्तो किसिमले भइराखेका छौँ, तर त्यो हाम्रो गल्ती हो। किनभने यो कुनै पनि रोगलाई हामीले जित्नको लागि, कुनै पनि सङ्क्रमणलाई, कुनै पनि पेन्डेमिकलाई, कुनै पनि महामारीलाई हामीले जित्नको लागि एकल प्रयास डक्टरले मात्रै गरेर, नर्सले मात्रै गरेर अथवा स्वास्थ्य मन्त्रालयले गर्दा गरेर मात्रै हुँदैन। प्रत्येक सम्पूर्ण व्यक्तिहरू जिम्मेवार हुनुपर्छ र हामी आफ्नो सतर्कता अनुसार गर्नुपर्छ। जसले भिडभाड गरेका छन्, सभा जुलुस सम्मेलन यी सबै गरेका छन् भने त्यो चाहिँ के हो भने हामीले जनस्वास्थ्यको मापदण्ड नअप्नाइकन गरेको सबै क्रियाकलापहरू चाहिँ त्यो के हो भन्दाखेरि त्यो चाहिँ गैर कानुनी हो र गलत हो। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि आफू मात्रै रोग लाग्ने होइन, अरूलाई पनि हामीले चाहिँ उत्तिकै चाहिँ के गर्छौँ भन्दाखेरि रोग लाग्ने सम्भावनाहरू चाहिँ बढाउँछौँ। अब जस्तो उदाहरणको लागि भनौँ न, अहिले सार्वजनिक बसकै कुरा गर्नुहोस्, अब इभन अब प्लेनहरूकै कुराहरू गर्नुहोस्। अब हामीले कतिको मापदण्डहरू अप्नाएका छौँ, जहाँ पनि भिडभाडै छ। तपाईँ टेलिफोन अफिस जानुहोस्, बिजुलीको अफिसमा जानुहोस् अथवा यातायात कार्यालय जानुहोस्, त्यहाँ कसैले पनि केही पनि गरेको छैन। त्यो कारणले गर्दाखेरि हामी आफै सतर्क हुनुपर्छ र सम्बन्धित कार्यालयका पदाधिकारीहरूले पनि हामीले चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ। त्यो नगरेसम्म चाहिँ हामी यसलाई चाहिँ रोगलाई चाहिँ विजय गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी व्यक्तिगत आचरणमा चाहिँ सुधार ल्याउनै पर्छ। त्यो नै प्रमुख कुराहरू। हजुर डाक्टर साहब, भनी पनि रहेको अवस्था छ यो खोपले नै निको पार्छ भनेर भनिरहँदाखेरि अन्तर्राष्ट्रिय अभ्यास र नेपालमै हेर्दाखेरि पनि अब यो कोरोना भनेर अलि जनमानसमा पनि दिक्क भइसकेको अवस्था छ। त्यही भएर उहाँहरू बाहिर निस्किएको अवस्था पनि रहेको छ। अब यो चाहिँ कहिलेसम्म लम्बिने देखिन्छ? अब यसको अहिलेको यो ट्रेन हेर्दाखेरि चाहिँ हामी चाहिँ के भने पहिलाको भन्दा अहिले चाहिँ नि कम रिस्कमा छौँ है। हाम्रो जोखिम चाहिँ कम हुँदै गइराखेको छ। अब यसको मतलब आशा गरौँ चाँडै नै एकदम जोखिम कम होला। तर यसको त्यो भन्दैमा अब हामीले चाहिँ हाम्रो चाहिँ दैनिक क्रियाकलापमा चाहिँ सावधानी अपनाउन चाहिँ छोड्न चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ न्यू नर्मल लाइफ। अब चाहिँ हामीले के गर्नु पर्यो भने मास्क लाउनै पर्यो सधैँभरि। अनि जुन हाम्रो डिस्टेन्सिङको कुराहरू सकेसम्म हामीले डिस्टेन्सिङ मेन्टेन गर्नै पर्यो। त्यसै गरी हाम्रो सेनिटेसनको कुराहरू त्यसलाई हामीले मेन्टेन गर्नै पर्यो। भिडभाड जुन पहिलाको जस्तो किसिमको व्यवहारहरू अब हामीले गएर सिनेमा हलमा गएर भिड गर्ने, अन्त गएर भिड गर्ने, डान्स पार्टी गर्ने, यो गर्ने भन्ने कुरालाई चाहिँ यसमा चाहिँ एकदम हामीले चाहिँ सावधानीपूर्वक हामीले हिँड्नुपर्छ। जस्तो रेस्टुरेन्टहरूमा पनि अब हाम्रो धेरैको रेस्टुरेन्ट बिहेभियर हुन्छ। रेस्टुरेन्टमा जाँदाखेरि पनि हामीले चाहिँ पूर्ण सावधानी पूर्वक त्यो चाहिँ रेस्टुरेन्टहरूको युजहरू गर्नुपर्छ। अरू सार्वजनिक स्थलहरूमा पनि हामीले त्यो गरेनौँ भने हाम्रो रिस्क चाहिँ छ। हामी चाहिँ एकदम फ्री भइराखेका छैन। अब हामीलाई कोरोना आयो, भ्याक्सिन आयो, पहिलाको भन्दा कम देखिया छ, अब हामी स्वतन्त्र भयौँ, हामीले जे गरे नै हुन्छ भनेर भन्यो भने कुनै दिन हामीलाई यस्तो पनि भोग्नुपर्छ। अब अहिले 2000 हाराहारीमा हाम्रो मृत्युदर भएको छ। त्यो मृत्युदर चाहिँ एक्कासी बढ्न सक्ने सम्भावनाहरू पनि हुन्छ। त्यसले गर्दाखेरि सावधानी अपनाउनलाई चाहिँ हामीले हेल्थ चेक गर्नु हुँदैन, मेरो धारणा चाहिँ। डाक्टर साहब, म फेरि पनि आउनेछु। हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले डाक्टर जागेश्वर गौतम सरसँग नै प्रश्न सोध्न चाहेँ। आम जनमानिसहरू सरकारले केही गरेन जस्तो भनौँ न, यो खोप ल्याउने विषयमा पनि अलिकति ढिलो भयो, समय धेरै लगायो। अब अहिले हामीलाई आउने सर्वसाधारणलाई कहिले हो भन्ने किसिमको मानसिकता त चिर्दै यहाँहरूले हुनुहुन्छ। अब अन्तिममा भनिदिनुहोस्, अब सर्वसाधारण ढुक्क हुने अवस्था चाहिँ कहिलेसम्म हुन्छ? अब मैले अगाडि पनि भनिसकेँ, म फेरि पनि भन्न चाहन्छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोपको व्यवस्था गरिरहेको छ। हजुर। र नेपालमा सोचेभन्दा छिटो खोप आएको छ। यो खोप वैज्ञानिकहरूलाई धन्यवाद छ। खोप विकासै गर्न 7-8 वर्ष लाग्छ। 1 वर्षकै अवधिमा खोप विकास भएको छ र खोप आइपुगेको छ। हामी बिस्तारै प्रायोरिटी वाइज हामी लगाउँदै जान्छौँ र अब हाम्रो प्रायोरिटी 3% पपुलेसनलाई खोप लगाएपछि अनि हामी 55 वर्ष कटेका सबै नागरिकहरूलाई खोप लगाउने हामी प्लान गरेका छौँ। हाम्रो योजना छ। अझ पनि जोखिम चाहिँ थोरै घटेको होला, तर लिमिटेड नभएको छैन। हजुर। अहिले पनि जनस्वास्थ्यका मापदण्ड फलो गर्नुहोस्। अब जनतालाई त सबैलाई थाहा हुने कुरा पनि भएन होइन। संसारमा अहिलेसम्म 10 करोड मान्छेले नि खोप पाएको छैन।
700 करोड जनसङ्ख्या छ। हजुर नेपालले त धेरै छिटो लाग्छ, हामी त्यति तयार पनि थिएन होला मानसिक रूपमा, त्यति छिटो खोप आएको छ र आउने अरू प्रक्रिया पनि कन्टिन्यू छ हाम्रो। हामीले खोप ल्याएर सबैलाई लगाउँछौँ। धैर्यताका साथ जनस्वास्थ्यका मापदण्ड फलो गर्नुहोस्, हजुर नआत्तिनुहोस् भन्न चाहन्छु। हजुर डाक्टर छेत्री, सरकारले जुन पछिल्लो समय गरेको कार्यहरूलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? अब जे काम भइराखेको छ त्यसलाई राम्रो भनौँ, तर अब जुन मात्रामा हुनुपर्ने हो, अब हुन त अघि पनि धेरै कुराहरू आयो। अब हाम्रो बिरामीहरूको मृत्यु चाहिँ सबै हस्पिटलमै भएको छ। हामीले चाहिँ एक्सेस छ भनेर हाम्रो डाक्टर साहबले, प्रवक्ता डाक्टर साहबले भनिसक्नुभयो। तर हामीले 2-4 महिना अगाडिको पुग्दाखेरि धेरै हस्पिटलहरूमा आइसियु नभएको, भेन्टिलेटर नभएको, यो नभएको भन्ने कुराहरू पनि धेरै जनगुनासोहरू पनि आएकै हो। यो कुरा हामी सबैलाई, जनमानसलाई थाहा छ। तर गभर्मेन्टले जे गरेको छ एकदम ठिक गरेको छ। तर के गर्ने भने अझै गर्नुपर्ने कुरा छ नि, योभन्दा पनि अझै गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै छन्। त्यो गर्नुपर्ने कुरामा चाहिँ हामी सबैको हातेमालो रहन्छ। हामी सबै मिलेर चाहिँ के गरौँ भनेर भन्दाखेरि हाम्रो चाहिँ शत्रु कोरोना भाइरस, र कोरोना भाइरस मात्रै नभनौँ, कोरोना डिजिज कोभिड-19 मात्रै नभनेर सबै प्रकारको रोगहरूलाई हामीले चाहिँ हटाउन सकौँ। त्यसो गर्यो भने सुख, शान्ति, समृद्धि, स्वस्थ नेपाल हुन्छ भन्ने मेरो चाहिँ धारणा थिए। हजुर डाक्टर साहब, जाँदा जाँदै फेरि यहाँलाई नै प्रश्न सोध्न चाहे, जस्तो सरकारले फ्रन्टलाइनरमा बसेकाहरूलाई चाहिँ खोप वितरण गरिरहँदा आम सर्वसाधारणहरू चाहिँ मर्कामा पर्ने हुन् कि होइन? मर्कामै पर्यो भनेर त नभनौँ। यो जे कुरा पनि के हुन्छ भनेर भन्दाखेरि प्रायोरिटी बेसिसमा हुन्छ। प्रायोरिटी बेसिसमा अहिले चाहिँ फ्रन्टलाइनमा काम गर्ने मान्छेहरूलाई, जसले सेवा गर्छन् उनीहरूलाई हौसला बढाउनको लागि पनि यो चाहिँ फ्रन्टलाइनमा गरेको त्यसलाई चाहिँ अरूले निराशै हुनुपर्ने भन्ने कुरा भएन। तर अरू व्यक्तिहरूको लागि पनि सकेसम्म चाँडो हामीले चाहिँ खोप व्यवस्था गर्न सक्यौँ भने त्यो चाहिँ जनताको हितमा र राष्ट्रको हितमा हुन्छ भन्ने कुरा मात्रै हो। अब अहिलेको प्रायोरिटीमा यो ठिकै छ, त्यसमा केही पनि फरक परेन। किनभने उहाँहरूले चाहिँ सेवा गरे त आखिरै स्वास्थ्य कर्मीहरूले नै हो। उहाँहरूलाई चाहिँ एउटा चाहिँ ढुक्क बनाउन सक्यो भने उहाँहरूले चाहिँ एकदम निर्विवाद रूपमा चाहिँ सेवा दिन सक्नुहुन्छ। तर यसो भन्दैमा अरू जनमानसले चाहिँ दुःख मान्न पर्ने कुरा छैन, तर उहाँहरूको लागि पनि चाहिँ एकदम चाँडो चाहिँ व्यवस्था हुनुपर्छ भन्ने धारणा। हस् डाक्टर साहब, यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। यसै गरी हामीसँग हुनुहुन्थ्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन तथा जनस्वास्थ्यविद डाक्टर मुनिराज छेत्री हुनुहुन्थ्यो। आज हामीले विशेष गरेर कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियान 2077 को विषयमा कुराकानी गर्यौँ र यो खोप कस्तो खालको खोप हो, कसले लगाउन मिल्छ, या अबको खोप ल्याउने प्रक्रिया स्वास्थ्य मन्त्रालय के गरेको छ, यही विषयवस्तुमा केन्द्रित भएर आज हामीले कोभिड विशेष कार्यक्रम सञ्चालन गर्यौँ। कार्यक्रमबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।